आज हामी 12औं श्रेणीको महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित यात्री कविता पढ्नेछौँ र सर्वप्रथम नेपाली साहित्यका विधाहरू कथा, कविता, नाटक, निबन्ध र उपन्यास जुनै पनि विधा होस् त्यसलाई हामीले दुई भागमा विभाजन गरेर पढ्ने गर्छौँ र पहिलो महाकविको साहित्यिक परिचय अनि दोस्रो कविद्वारा रचित कथा, कविता, निबन्ध, उपन्यास त्यसको हामी पठन पाठन र विश्लेषण गर्नेछौँ र हामी आज यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको केही साहित्यिक परिचय हेर्नेछौँ। लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको थियो भनेर भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको जन्म 13 नोभेम्बर 1909 का दिन काठमाडौँको दिल्ली बजार स्थित धोबीधारामा लक्ष्मी पूजाको राति पिता तिलमाधव देवकोटा अनि माता अमरराज्य लक्ष्मी देवकोटाका साइला छोराका रूपमा जन्मिएका थिए। उनको न्वारानको नाम तीर्थमाधव देवकोटा थियो भए तापनि उनको नाम किन लक्ष्मीप्रसाद राखियो भन्दाखेरि लक्ष्मी पूजाको राति जन्मेको हुनाले लक्ष्मीको प्रसाद स्वरूप मानेर उनको नाम लक्ष्मीप्रसाद देवकोटा राखिएको थियो। हामी उनको शिक्षाबारे हेर्दाखेरि उनले बीए बीएलसम्म अध्ययन गरेर अङ्ग्रेजी साहित्यमा एमएसम्म अध्ययन गरे तापनि परीक्षा भने दिन पाएनन्। लक्ष्मीप्रसाद देवकोटाको लेखन विशेषताहरू हेर्दाखेरि लक्ष्मीप्रसाद देवकोटा रोमान्टिक अथवा स्वतन्त्रतावादी विचारधाराका कवि थिए। उनका कथाहरूमा कस्तो खालके लेखन विशेषताहरू पाइन्छ भन्दाखेरि उनका कविताहरूमा प्रकृति चित्रण भनेको मतलब प्रकृतिको विषयमा वर्णन गरिएको, प्रकृति प्रेम, प्रकृति मानव र ईश्वरको सम्बन्ध, एउटा प्रकृतिलाई गर्नुपर्ने जुन चाहिँ एउटा प्रेमको भावना छ अनि प्रकृति र मानव अनि ईश्वर बीचको जुन चाहिँ सम्बन्ध छ त्यो उहाँको कविताहरूमा देख्न पाइन्छ। उनका कविताहरूमा जाति प्रेम भनेको मतलब आफ्नो जातिलाई गर्नुपर्ने जस्तो प्रेमको भावना छ उनका कविताहरूमा त्यो पनि देख्न पाइन्छ। अनि जातीय प्रेम हुँदाहुँदै उनका कविताहरूमा देश प्रेम पनि पाइन्छ। देश प्रेम भनेको मतलब आफ्नो देशलाई कसरी प्रेम गर्नुपर्ने, जाति प्रेम हुँदाहुँदै पनि आफ्नो देशलाई एउटा देशप्रतिको जुन चाहिँ एउटा प्रेमको भावना छ त्यो पनि उनका कविताहरूमा पाइन्छन्। अनि उनका कविताहरूमा क्रान्तिकारी गुण भनेको मतलब नचाहिँदो विचारधाराहरूलाई विरोध गरेर नयाँ विचारधाराहरूलाई उत्पन्न गर्ने भावहरू पनि उनका कविताहरूमा पाइन्छन्। अनि उनका कविताहरूमा मानवतावादी गुण पनि, एउटा मानवमा हुनुपर्ने एउटा जुन चाहिँ प्रेमको भावना छ त्यो पनि उनका कविताहरूमा पाइन्छन्। अनि विशेष गरेर यो यात्री कविता पनि एउटा मानवीय भावनाको रूपमा कविले यो कविता प्रस्तुत गर्नुभएको छ। उनको साहित्यिक यात्रा हेर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यका प्राय सबै विधाहरूमा कलम चलाएका छन्, तर प्राय जस्तो उनले जुन चाहिँ एउटा निबन्ध र कविताका विधामा जुन चाहिँ योगदान दिएको छ त्यो एउटा उच्च कोटिको मानिन्छ। अनि त्यो हेर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले सन् 1934 मा शारदा पत्रिकामा प्रकाशित पहिलो कविता एउटा गरीब मानिन्छ भने 1935 मा शारदा पत्रिकामा नै प्रकाशित उनको आषाढको 15 पहिलो प्रकाशित निबन्ध मानिन्छ। लक्ष्मीप्रसाद देवकोटाले लोकलय र लोकगीतमा चर्चित मुनामदन पनि सर्वाधिक चर्चित काव्य हो। उनले सबैभन्दा धेरै खण्डकाव्य र महाकाव्यको रचना गरे। उनले 10 दिनमा सुलोचना महाकाव्य, 3 महिनामा शाकुन्तल महाकाव्य, एकै रातमा कुञ्जिनी खण्डकाव्य र 1 घण्टा 20 मिनटमा 96 श्लोकको आँसु खण्डकाव्यको पनि रचना गरेका थिए। अनि लक्ष्मीप्रसाद देवकोटा कुनै पनि विषयमा झटपट कविता रच्न सक्ने अद्वितीय प्रतिभाको रूपमा पनि चिनिन्छ। लक्ष्मीप्रसाद देवकोटाका प्रकाशित कृतिहरू हेर्दाखेरि पुतली, भिखारी, मेहेन्दु, मुनामदन, लुनी, शाकुन्तल, सुलोचना, महाराणा प्रताप इत्यादि रहेका छन्। लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्य जगतमा आँसु कविका नामले पनि चिनिन्छ। कोही बेला यस्तो प्रश्न पनि आउँछ कि लक्ष्मीप्रसाद देवकोटालाई किन आँसु कवि मानिन्छ भनेर भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले शीघ्र अथवा चाँडोभन्दा चाँडो कविता रच्न सक्ने प्रतिभा भएको हुनाले उनलाई नेपाली साहित्य जगतमा आँसु कवि पनि भनिन्छ। अनि लक्ष्मीप्रसाद देवकोटाको मृत्युबारे हेर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको
उनको बाचुन्जेलको साथी थियो एउटा कविता अनि अर्को थियो चुरुट र त्यही कारणले गर्दाखेरि उसलाई चुरुटको आदत लागेको कारणले गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु 15 सेप्टेम्बर 1959 का दिन काठमाडौँमा नै उनको मृत्यु भएको थियो। जन्म पनि लक्ष्मीप्रसाद देवकोटाको काठमाडौँमै भएको थियो भने मृत्यु पनि उनको काठमाडौँमै भएको थियो। अनि लक्ष्मीप्रसाद देवकोटाको पुरस्कार हेर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु भए पश्चात मात्र सन् 1966 का दिनमा उनलाई त्रिभुवन पुरस्कारद्वारा सम्मानित गरियो। यो थियो महाकवि लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक परिचय। अब हामी दोस्रो भागमा जानेछौँ, त्यो उहाँद्वारा रचित यात्री कविताको पठन पाठन र विश्लेषण गर्नेछौँ। अब हामी दोस्रो पाठमा जानेछौँ, महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित यात्री कविता। सर्वप्रथम यात्रीको अर्थ हेर्दाखेरि यात्री कसलाई भनिन्छ भन्दाखेरि यात्रा गर्दै हिँड्ने व्यक्ति अथवा बटुवालाई नै यात्री भनिन्छ। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले यहाँ यात्री भनेर कसलाई सम्बोधन गरिएको छ भन्दाखेरि जो मानिसहरू हातमा पूजाको सामग्री लिएर फलफुलहरू बोकेर मानिसहरूको काँधमा चढेर आफ्नो कुकर्मबाट मुक्त पाउनको निम्ति विभिन्न मस्जिद, गिर्जा, मन्दिर, गुरुद्वारहरूतिर जाने ती व्यक्तिहरूलाई नै कविले सम्बोधन गरेर यात्री भन्नुभएको छ। अनि यो यात्री कविता अघि पनि मैले कविको साहित्यिक परिचय गर्दाखेरि भनेको थिएँ, यो यात्री कविता कस्तो कविता हो भन्दाखेरि यो यात्री कविता मानवतावादी कविता हो। अनि यहाँनिर कविले ती मानवतावादी भावनालाई सम्बोधन गर्दै नै कविले यो यात्री कविता ती तीर्थयात्रा गर्ने जाने व्यक्तिहरूलाई सम्बोधन गर्दै कविले प्रश्न गर्दै यो यात्री कविता प्रस्तुत गर्नुभएको छ। अब यो यात्री कविताको पंक्तिद्वारा म विश्लेषण गर्दै जानेछु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसो गरी लाने हो, मानिसहरूको काँध चढी कुन देउपुरीमा जाने हो। कविले यहाँ यो पंक्तिमा तीनटा प्रश्न गर्नुभएको छ। कुन मन्दिरमा जाने, कुन सामग्री लिएर जाने अनि कसरी जाने, मानिसहरूको काँधमा चढेर जाने कि हिँडेर जाने कि कसरी जाने, अनि कुन देउपुरीमा जाने। देउपुरी भनेको मतलब देउता बस्ने ठाउँ अथवा देउताहरूको नगरलाई नै देउपुरी भनिन्छ। कविले यो पंक्तिमा ती तीर्थयात्रा गर्ने जाने व्यक्तिहरूलाई कविले प्रश्न गर्नुहुँदैछ कि ए यात्रीहरू हो, तिमीहरू कुन चाहिँ मन्दिरमा जाँदैछौ, मन्दिरमा जाँदाखेरि तिमीहरू कसरी जाँदैछौ, सामग्री लिएर कुन चाहिँ सामग्री लिएर फलफुल लिएर तिमीहरू कुन चाहिँ ईश्वरको दर्शन गर्न जाँदैछौ, जहाँ तिमीहरूको सामग्री देखेर ईश्वर अति खुसी भएर तिमीहरूलाई वरदान दिन्छन्। ए तीर्थयात्रीहरू हो, तिमीहरू कुन चाहिँ यस्तो ठाउँमा जाँदैछौ, कुन चाहिँ यस्तो देउपुरीमा जाँदैछौ, मान्छेहरूको काँधमा चढेर मानिसलाई दुःख दिएर तिमीहरू कुन चाहिँ त्यस्तो ठाउँमा जाँदैछौ त्यो मलाई देखाइदेऊ भनेर कविले के गर्नुभएको छ, यो पंक्तिद्वारा प्रश्न उठाउनु भएको छ। दोस्रो पंक्तिमा हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूका द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। यहाँ कविले हाम्रो शरीरलाई, हाम्रो मानिसको शरीरलाई मन्दिरको बलियो वस्तुसँग तुलना गर्नुभएको छ। कविले यहाँनिर हाड भनेर हाड मानिसको जुन चाहिँ एउटा हड्डी हुन्छ त्यो हड्डीलाई मन्दिरको खम्बासँग तुलना गर्नुभएको छ। अनि यहाँ मांसपिण्ड मासुको जुन चाहिँ एउटा डल्ला हुन्छ त्यो मांसपिण्डलाई कविले यहाँ मन्दिरको दिवारसँग तुलना गर्नुभएको छ। अनि मस्तिष्कलाई मन्दिरको सुनको छानासँग तुलना गर्नुभएको छ। अनि इन्द्रिय कविले यहाँ ज्ञान इन्द्रियको कुरा गर्नुभएको छ। हाम्रो आँखा, नाक, मुख, जिब्रो, छाला यी इन्द्रियहरूलाई मन्दिरको जहाँ जुन चाहिँ मन्दिरमा प्रवेश गर्ने द्वार छ त्यो द्वारसँग कविले तुलना गर्नुभएको छ। अनि नशा जहाँ हाम्रो नशाबाट रगत बग्छ त्यो नशालाई मन्दिरको छेउमा बग्ने पवित्र नदीको रूपमा तुलना गर्नुभएको छ। यसर्थ यो पंक्तिद्वारा कविले मन्दिरको बलियो वस्तुसँग मान्छेको शरीर मान्छेलाई नै तुलना गर्नुभएको छ। त्यही
कारणले गर्दाखेरि कविले यहाँ भन्नुहुँदैछ मन्दिर आफू अपार भनेको मतलब चाहिँ मन्दिर त्यसो भए आफै नै स्वयं मान्छे नै एउटा के हो अपार मन्दिर हो। त्यही कारणले गर्दाखेरि कविले यहाँ प्रश्न गर्नुहुँदैछ आफ्नो शरीरभित्र नै मन्दिर हुँदा हुँदा तिमीहरू किन मान्छेको काखमा चढेर मान्छेलाई दुःख दिएर विभिन्न सामग्रीहरू बोकेर तिमीहरू ईश्वरको दर्शन गर्नुको लागि गइरहेका छौ। तिमीहरूको शरीरमा नै मन्दिर हुँदा हुँदै नै तिमीहरू किन विभिन्न ठाउँहरूमा ईश्वरको दर्शन गर्न गइरहेको छौ भनेर कविले यहाँ के गर्नुभएको छ प्रश्न गर्नुभएको छ। यो पंक्तिद्वारा कविले हाम्रो मानिसको सारा शरीरलाई मान्छेलाई नै कविले यहाँ मन्दिरको विभिन्न वस्तुहरूसँग बलियो वस्तुहरूसँग कविले यहाँ यो पंक्तिद्वारा तुलना गर्नुभएको छ। कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरको द्वार मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज चेतनाको यो ज्योति हिरणमय उसको शिरको ताज शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ। अब कविले यहाँ पहिले भनिसक्नु भएको छ कि हाम्रो शरीरलाई नै एउटा मन्दिरको रूपमा कविले तुलना गर्नुभएको छ। यसै कारण कविले फेरि पनि प्रश्न गर्नुहुँदैछ कि ए तीर्थयात्रीहरू तिमीहरू कुन चाहिँ मन्दिरमा जान्छौ कुन चाहिँ मन्दिरमा जाँदैछौ र तिमीहरू कुन मन्दिरको द्वारभित्र पसेर त्यो मन्दिरभित्र पस्दैछौ भनेर कविले फेरि पनि प्रश्न गर्नुहुँदैछ। मन्दिरको सुन्दर सिंहासनमा जगदीश्वरको राज। अब यहाँनिर कविले हाम्रो मान्छेको शरीरलाई नै एउटा मन्दिर मानिसकेपछि एउटा मन्दिरमा बलुवा ढुङ्गा माटोले बनिएको मन्दिरमा जगदीश्वरको अथवा जगतको ईश्वरलाई राख्छ भने यहाँ हाम्रो कविले यहाँ हाम्रो शरीरलाई नै मन्दिर मानिसकेपछि अब जगदीश्वरको राज कहाँ हुन्छ भनेर भन्दाखेरि हाम्रो मान्छेको मनभित्र नै जगतको ईश्वरको राज हुन्छ। अनि सिंहासन जहाँनिर चाहिँ देवताको आसन हो त्यो मन्दिरमा देवताको जुन चाहिँ एउटा आसन मानिन्छ त्यो आसनलाई कविले मान्छेको मन नै एउटा के हो आसन हो। त्यही कारणले गर्दाखेरि मान्छेको मन नै एउटा आसन भएको कारणले गर्दाखेरि अब जगतको ईश्वर पनि मान्छेको मनभित्र नै प्रवेश गर्नुहुन्छ मान्छेको मनभित्र नै जगतको ईश्वरको राज हुन्छ भनेर कविले यहाँ भन्नुभएको छ। चेतनाको यो ज्योति हिरणमय उसको शिरको ताज। अब चेतना कहाँनिर छ आफ्नै शिरमा छ चेतना आफ्नै शिरमा छ। त्यही कारणले गर्दाखेरि कविले भन्नुहुँदैछ शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ। अब यो शरीर नै एउटा सुन्दर मन्दिर भएपछि तिमीहरू विश्वको जुनै पनि ठाउँमा भ्रमण गर्नु जाऊ हातमा सामग्री बोकेर मान्छेको काखमा चढेर तिमीहरू विभिन्न ठाउँहरूमा भ्रमण गर्नु जाऊ तर अन्तमा आफ्नो शरीर नै एउटा के हो सुन्दर मन्दिर हो। शरीरभित्र नै कसको बास हुन्छ ईश्वरको बास हुँदा हुँदै तिमीहरू किन विभिन्न ठाउँहरूमा तीर्थयात्रा गर्नु जाँदैछौ भनेर कविले फेरि पनि यहाँ के गर्नुहुँदैछ प्रश्न गर्नुहुँदैछ। चौथो पंक्तिमा भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छ कुन पुर ईश्वर बस्दछ गहिराईमा सतह बहन्छ कति दूर खोजी गर्छौ हृदय लगाऊ बत्ती बाल तेज प्रचुर। हामीले ईश्वरलाई के गर्दैछौँ हाम्रो बाहिरी आँखाले ईश्वरलाई खोज्ने प्रयास गरिरहेको छौँ तर हामीले बाहिरी आँखाले कहिले पनि हामीले के गर्नु सक्दैन ईश्वरलाई देख्नु सक्दैनौँ। यदि हामीले ईश्वरलाई देख्नु नै चाहन्छौ भने तिमी ईश्वरलाई बाहिरी आँखाले तिमीहरू कुन चाहिँ पुरतिर जाँदैछौ अथवा कुन चाहिँ नगरमा कुन चाहिँ देशमा तिमीहरू के गर्दैछौ ईश्वरलाई खोज्नु जाँदैछौ। यदि तिमी ईश्वरलाई साँच्ची नै खोज्नु चाहन्छौ यदि साँच्ची नै खोज्नु चाहन्छौ भने आफ्नो हृदयमा बत्ती बाल गएर आफ्नो हृदयलाई पवित्र बनाऊ आफ्नो हृदयलाई स्वच्छ बनाऊ तब हामीले आफ्नो गहिराईमा गएर हामीले ईश्वरलाई खोज्यो भने हामीले ईश्वरलाई के गर्न सक्छौँ प्राप्त गर्न सक्छौँ। ईश्वरलाई हामीले बाहिरी आँखाले होइन तर हाम्रो मनको भित्री आँखाले हामीले ईश्वरलाई हेर्ने कोसिस गर्यो भने हामीले ईश्वरलाई हामीले त्यहाँनिर प्राप्त गर्न सक्छौँ भनेर कविले यो पंक्तिद्वारा बुझाउन चाहनु भएको छ। साथी यात्री बीच सटकमा ईश्वर हिँड्दछ साथ चुम्दछ ईश्वर काम सुनाउला गरिरहेको हात छुन्छ तिल स्वामी करले उसले सेवकहरूको मात। अब कविले यहाँ साथी भनेर कसलाई सम्बोधन गरिएको छ भन्दाखेरि त्यो व्यक्ति होइन जसले मान्छेको काखमा चढेर मान्छेलाई दुःख दिएर
भ्रमण गर्नु गइरहेको छ, तीर्थयात्रा गर्नु गइरहेको छ, त्यो व्यक्तिहरूलाई होइन, तर त्यो यात्री जसले काँधमा चढाएर ती तीर्थयात्रीहरूलाई डोराउने काम गरिरहेको छ, उनीहरूको मन्दिरमा पुर्याउने काम गरिरहेको छ, त्यो यात्रीहरूको बिचमा ईश्वर रहनुहुन्छ। अनि ईश्वरले यहाँ चुम्दछ हात भन्नुहुँदैछ। कसको हात चुम्नुहुन्छ भन्दाखेरि त्यो व्यक्तिहरू होइन जसले मान्छेहरूलाई दुःख दिने काम गरिरहेको छ, तर जसले परिश्रम गरेर मेहनत गरिरहेको छ, त्यो व्यक्तिहरूको हातलाई ईश्वरले चुम्नुहुन्छ। जसले दुःख गरेर परिश्रम गरेर सेवा पुर्याउने काम गरिरहेको छ, त्यो व्यक्तिहरूको हातलाई ईश्वरले चुम्नुहुन्छ। छुन्छ तिलस्वामी करले उसले सेवकहरूको माथ। ईश्वरले तिलस्वामी करले भनेको मतलब जादुमय हातले कसलाई छुँदछ भन्दाखेरि जसले ती व्यक्तिहरू जसले सेवा पुर्याउने काम गरिरहेको छ, गरिब दुखियालाई सेवा पुर्याउने, जहाँ आपद विपद परिरहेको छ उनीहरूको ठाउँमा गएर उनीहरूलाई सेवा पुर्याउने काम गरिरहेको छ भने त्यो सेवा गर्ने हातलाई ईश्वरले तिलस्वामी अथवा जादुमय हातले छुनुहुन्छ। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चर्सुले कानामा भन्नुहुँदैछ कविले। यहाँ ईश्वर कहाँ त, ईश्वरलाई हामीले कहाँ भेट्नु सक्छ त, हामीले ईश्वरलाई कहाँ देख्नु सक्छ भन्दाखेरि ईश्वरलाई हामीले सडक किनारामा भेट्नु सक्छौँ। अनि ईश्वरलाई हामीले चराहरूको ताना, चराहरूको गीत लय सङ्गीत आवाजमा पनि हामीले ईश्वर प्राप्त गर्न सक्छौँ। बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःख पीडामा पनि हामीले ईश्वरलाई प्राप्त गर्न सक्छौँ। दुःखको गानामा भनेको मतलब जहाँ मानिसहरूले दुःख भोगिरहेका छन्, जहाँ गरिब दुखीहरू भोकाइरहेका छन्, जहाँ उनीहरूले दुःख पीडा भोगिरहेका छन्, उनीहरूकोमा गएर हामीले उनीहरूलाई उनीहरूको दुःखबाट मुक्त गराउने कोसिस गर्यो भने, हामीहरू उनको जुन चाहिँ पीडा छ त्यो पीडालाई हामीले मुक्त दिलाउने काम गर्यो भने त्यहाँ नै हामीले ईश्वर प्राप्त गर्नु सक्छौँ। दर्शन किन्तु कहीँ दिँदैन चर्म चर्सुले कानामा। ईश्वरले कहिले पनि हामीलाई के गर्नु हुँदैन, दर्शन दिनु हुँदैन। हामीले ईश्वरलाई बाहिरी आँखाले देख्न सक्दैनौँ। काना मान्छे हामीले के गर्नुपर्छ, हामीले हाम्रो भित्रको गहिराईको आँखा हेर्नुपर्छ। हामीले हाम्रो मनको आँखालाई, हाम्रो मनलाई पवित्र बनाउनु पर्छ। हामीले बत्ती बालेर उज्यालो पारेर हामीले आफ्नो मनलाई के गर्नुपर्छ, पवित्र बनाउनु पर्छ, उज्यालो बनाउनु पर्छ। जब हामीले भित्री आँखाले यी गरिब दुखीहरूको सेवा गर्छौँ, चराहरूको तानामा हामी जब देख्छौँ, गरिबहरूको दुःख पीडामा जब हामी त्यहाँ सामेल हुन्छौँ, उनीहरूको दुःख पीडालाई हामीले सेवा पुर्याउने काम गर्छौँ भने त्यहाँ नै हामीले के गर्नु सक्छौँ, ईश्वरलाई हामीले दर्शन गर्नु सक्छौँ। हामीले ईश्वरलाई दर्शन गर्नको निम्ति हामीले बाहिरी आँखा होइन तर हाम्रो भित्री आँखालाई हामीले के गर्नुपर्छ, पवित्र बनाउनु पर्छ भनेर कविले भन्नुभएको छ। कुन मन्दिरमा जाने यात्री, कुन मन्दिर कुन नवदेश बिरानामा, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्ताहरूको चराइरहेको घाउ, मानिसहरू नै ईश्वरको त्यो दिव्य मुखार हँसाऊ। कविले भन्नुहुँदैछ यति त यात्रीहरू हो, तिमीहरू फेरि कुन चाहिँ मन्दिरमा जाँदैछौ, कुन चाहिँ नवदेश अथवा नयाँ बिराना देशमा तिमीहरू जाँदैछौ ईश्वरको दर्शन गर्नुको निम्ति। तिमीहरू त्यो तीर्थयात्रा गर्ने व्यक्तिहरू हो, तिमीहरू फर्केर तिमीहरू देखावटीको जीवन जिउनु बन्द, तिमीहरू मान्छेको काँधमा चढेर मान्छेलाई दुःख दिएर देखावटीको जीवन जिउनु बन्द, तिमीहरू फर्केर आएर गरिब दुखीहरूको सहायता गर्ने कोसिस गर। जब तिमीहरूले गरिब दुखीको सहायता गर्छौ, उनीहरूलाई सेवा पुर्याउने काम गर्छौ, उनीहरूको मलम लगाऊ आर्ताहरूको चढाइरहेको घाउ, जब उनीहरूको पीडाले बोकिरहेको जुन एउटा घाउ छ त्यो घाउलाई तिमीहरूले मलमपट्टि बाँध्ने काम गर्छौ। जब उनीहरूले मलमपट्टि लगाएर जब उनीहरूको घाउ जाती हुन्छन् त्यति बेला जब उनीहरूको अनुहारमा हँसी आउँछ त्यति बेला त्यो हँसीमा मानिसहरू हाँस्नु होइन तर त्यसमा कसको हँसाइ हुन्छ, ईश्वरको हँसाइ हुन्छ। त्यो मानिसहरूको दुःख पीडालाई जब तिमीहरूले सहायता पुर्याउने काम गर्छौ
त्यो गरिब दुखीहरूको जब अनुहारमा हँसी आउँछ त्यति बेला उनीहरूको दिव्य मुहार हाँसेको हुँदैन, तर त्यो गरिब दुखीहरूको बिचमा ईश्वरको दिव्य मुहार हाँसेको हुन्छ। यसर्थ ए तीर्थयात्रीगणहरू, तिमीहरू देखावटीको जीवनबाट फर्केर आएर गरिब दुखीहरूलाई सेवा पुर्याउने काम गर। गरिब दुखीहरूलाई जहाँ उनीहरूलाई पीडा परिरहेको छ, उनीहरूको घाउलाई, उनीहरूको भोकलाई तिमीहरूले मेटाउने काम गर। जब तिमीहरूले यी सब गर्छौ त्यति बेला तिमीहरूको आँखाको अगाडि नै कसको दर्शन हुन्छ? ईश्वरको दर्शन हुन्छ। जब त्यो गरिब दुखीहरू हाँस्छन्, त्यो हँसाइमा गरिब दुखी होइन तर उनीहरूको बिचमा ईश्वर हाँसेको हुन्छ भन्ने सन्देशलाई कविले दिनु चाहनुहुन्छ। अब हामी यहाँ मूल भावमा हेर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले यो कविता मार्फत के भन्नु खोजिरहनु भएको छ भन्दाखेरि, जो व्यक्तिहरू, जो तीर्थयात्रा गर्ने व्यक्तिहरू, जो मानिसहरूको काँधमा चढेर विभिन्न ठाउँहरूमा पूजा गर्नु गइरहेको छ, त्यो व्यक्तिहरूलाई देखावटीको जीवनबाट फर्केर मानव सेवामा फर्कने कविले आह्वान गर्नुभएको छ। कविले भन्नुहुँदैछ अघि पनि, कवि कसको माझमा हामीले कविलाई खोज्नुको निम्ति विभिन्न मन्दिरहरूमा, विभिन्न गुरुद्वारमा, विभिन्न गिर्जामा हामी जाइरहनु पर्दैन। हामीले ईश्वरलाई खोज्नु नै चाहन्छ भने हामीले बाहिरी आँखाले होइन तर भित्री आँखाले हाम्रो हृदयलाई हामीले गहिराइमा गएर हामीले हाम्रो हृदयलाई पवित्र पार्यो भने हामीले ईश्वरलाई खोज्नु सक्छौँ। र ईश्वरलाई खोज्नुको निम्ति हामीले कहाँनिर चाहिँ ईश्वरलाई भेट्नु सक्छ भन्दाखेरि गरिब दुखीहरूको ठाउँमा, जहाँ गरिब दुखीहरूले दुःख भोगिरहेको छ उनीहरूको ठाउँमा गएर जब दुःख पीडितहरूको सेवा गर्यो भने, हामीले दुखी पीडितहरूको सेवा गर्दाखेरि नै हामीले ईश्वरको सेवा गरेको हो भनेर कविले भन्नुभएको छ। अनि दुखी पीडितहरूको सेवामा नै सबैभन्दा ठुलो के हो? ईश्वरको पूजा हो। यदि तिमी साँच्चै नै ईश्वरलाई आफ्नो हृदयबाट नै ईश्वरलाई तिमीले पूजा गर्नु चाहन्छौ भने गरिब दुखीहरूलाई सेवा गर्ने काम गर, सहायता पुर्याउने काम गर, आफ्नो परिश्रम गरेर, मेहनत गरेर सेवा पुर्याउने काम गर्यो भने तिमीहरू विभिन्न ठाउँहरूमा तीर्थयात्रा गर्नु गइरहनु पर्दैन। तिम्रो माझमा नै, तिम्रो आँखाको अगाडि नै तिमीले ईश्वरको दर्शन गर्न पाउँछौ भन्ने सत्य धारणालाई कविले यो कविताद्वारा प्रस्तुत गर्नुभएको छ। र यो थियो महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित यात्री कविता।